एनएसएलको कर सम्बन्धी अन्तर्राष्ट्रिय मुद्दामा नेपालको जित, माउ कम्पनी एजेटाले दाबी गरेको 50 करोड डलरको क्षतिपूर्ति खारेज। 70 वर्षको उमेर हद हटाउने एमालेको निर्णयको प्रभाव अन्य दलमा समेत पर्ने संकेत, कांग्रेसका युवा नेताको पार्टी रूपान्तरण अभियानलाई लिएर संशय। कोशी प्रदेश नामाकरणको विरोधमा भएका प्रदर्शनप्रति प्रतिपक्षी एमालेको आपत्ति, संहितालाई कमजोर पार्ने गरी गतिविधि नगर्न सरकारको आग्रह। कोलम्बियामा सरकार र विद्रोही ग्रुप ELN बीच युद्धविरामको सहमति, पूर्ण शान्ति कायम गर्ने राष्ट्रपति गुस्ताभोको अभियानमा महत्त्वपूर्ण फड्को। र विश्व नम्बर 1 कार्लोस अल्कारेजलाई हराउँदै सर्बियन स्टार नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। 80% शेयर बिक्रीको पुँजीगत लाभ कर निर्धारणको विषयमा एनसेलको माउ कम्पनी आजिएता ग्रुपले अन्तर्राष्ट्रिय मध्यस्थकर्ता समक्ष दायर गरेको मुद्दा नेपाल सरकारले जितेको छ। करिब 4 वर्षदेखि अन्तर्राष्ट्रिय लगानी विवाद समाधान निकायमा नेपाल सरकार विरुद्ध एनसेलले दावी गरेका मूलभूत मुद्दा खारेज भई नेपालले मुद्दा जित्न सफल भएको हो। आजिएटा ग्रुपले 2076 वैशाखमा विश्व ब्याङ्कको लगानीमा स्थापित अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय इन्टरनेशनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युटमा मुद्दा दायर गरेको थियो। आजिएटाले नेपालमा द्विपक्षीय लगानी सम्झौता विरुद्ध काम भएको, राज्यले न्याय नदिएको, कर लगाएको र त्यसको न्याय निरूपण गर्दै करिब 50 करोड अमेरिकी डलर बराबरको क्षतिपूर्ति दावी गरेको थियो। यसमा नेपाल सरकारको पक्षमा फैसला आएको कानून मन्त्रालयको अन्तर्राष्ट्रिय कानून तथा सन्धि सम्झौता महाशाखा प्रमुख तथा सहसचिव फणिन्द्र गौतमले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, फैसलाको बृहत विवरण विश्लेषण गर्न बाँकी छ, तर हाम्रा कानून व्यवसायीबाट आएको जानकारी अनुसार नेपालले मुद्दा जितेको छ। मुख्यतः द्विपक्षीय लगानी सम्झौता विरुद्ध भयो। हामीलाई न्याय दिएन भन्ने एउटा राज्यलाई लगाउने सबैभन्दा ठूलो आरोप लगाइएको थियो। मूलभूत रूपमा यी आरोप खारेज भएका छन्, तर क्षतिपूर्ति स्वरूप केही रकम भने नेपालले बेहोर्नुपर्ने फैसला भएको छ। उहाँले भन्नुभयो, कति अङ्क तिर्नुपर्छ अहिले भन्न सकिन्न, तर सानोतिनो खर्च नेपाल सरकारले बेहोर्नुपर्ने भएको छ। तर यो एकदमै सामान्य कुरा हो। नेपाललाई आजिएटाले लगाएको गम्भीर आरोप खारेज भएको छ। विदेशी लगानीका लागि नेपालमा अवरोध र लगानी गर्ने वातावरण छैन, जथाभावी कर लगाइदिन्छन्, अब विदेशी लगानी नै आउँदैन भन्ने भाष्यबाट देशले मुक्ति पाएको छ। अर्कोतर्फ 50 करोड अमेरिकी डलर नेपालले फिर्ता समेत गर्नुपर्ने छैन। एनसेलको 80% शेयर बिक्रीमा सरकारले निर्धारण गरी असुल गरेको सो रकम बराबरको कर फिर्ता गर्नुपर्ने आजिएटाको माग अन्तर्राष्ट्रिय मध्यस्थकर्ता समक्ष गरेको थियो, जुन रकम फिर्ता नहुने गरी फैसला आएको गौतमले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले 6 सीट भएको जनमत पार्टीलाई सरकारमा ल्याउन गृह कार्य थाल्नु भएको छ। संसदमा प्रस्तुत बजेट पारित भए लगतै जनमतलाई भनेअनुसार मन्त्रालय दिएर सरकारमा फर्काउने दाहालको तयारी छ। मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारसँग माओवादी र जनमतको खटपट परिरहेका बेला दाहालले जनमतलाई संघीय सरकारमा ल्याउन खोज्नु भएको हो। पुसमा अब्दुल खानलाई खानेपानी मन्त्री बनाएर सरकारमा सहभागी जनमत अर्को पटक मन्त्री परिषद विस्तारमा उद्योग मन्त्रालय नपाएपछि बाहिरिएको थियो। हाल माओवादी पाएका मन्त्रालयबाट कुनै एक वा कांग्रेसले पाएका मन्त्रालय साटफेर गरी जनमतलाई दिने तयारी छ। सूचना प्रविधि तथा सञ्चार मन्त्री रेखा शर्माले सकेसम्म सबै दललाई सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको नीति भएको उल्लेख गर्दै जनमतलाई मन्त्रालय छुट्याइने बताउनुभयो। सरकारको प्रवक्ता समेत रहेकी उहाँले भन्नुभयो, सकेसम्म राष्ट्रिय सरकार बनाउने प्रधानमन्त्री ज्यूको नीति हो। दाहालसँग केही दिनअघि भएको कुराकानीमा दाहालले पर्यटन मन्त्रालय दिन सक्ने बताउनु भएको जनमत स्रोतले जनाएको छ। जनमतले माग गरेको उद्योग मन्त्रालय कांग्रेसको भागमा परेकाले माओवादीले जनमतलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मध्ये एक दिन सक्ने सम्भावना छ। पर्यटनमा सुदन किराँती र संघीय मामिलामा अमनलाल मोदी
मन्त्री हुनुहुन्छ। आफ्नो भारत भ्रमणका विषयमा असन्तुष्टि जनाएको भन्दै किरातीसँग प्रधानमन्त्री दाहाल चिनिनु भएको छ। जनमत अध्यक्ष सीके राउतले सरकारमा जाने बाटो खुलिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पाउने मन्त्रालय र अरू राजनीतिक मुद्दाको टुङ्गो लागेपछि सरकारमा जान सक्छौँ। हाल बजेटबारे छलफल चलिरहेकाले यो पारित भएपछि कुरा हुन्छ होला। प्रवक्ता चन्दन सिंहले प्रधानमन्त्रीबाट एक मन्त्री र एक राज्यमन्त्री दिने संकेत पाएको बताउनुभयो। मध्य प्रदेशमा जसपा र जनमत बीच तीव्र राजनीतिक प्रतिस्पर्धा चलिरहेका बेला यी दुई दललाई सरकारमा सहभागी गराउँदा आफूलाई समर्थन बलियो हुने दाहालको बुझाइ छ। मधेसमा प्रभाव भएका दुई दलबाट सरकारलाई समर्थन भएपछि प्रदेश सरकारमा माओवादीका लागि उपयुक्त स्थिति सिर्जना हुने उहाँको बुझाइ छ। 10 वर्षे सशस्त्र संघर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरूद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानून विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गर्न खोजेका थिए। तर यो संक्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपेट आदेश गरेका थिए। दरपेटको निर्णय विरूद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै हिजो न्यायाधीश आनन्द मोहन भट्टराईले सो रेट दर्ता हुने आदेश दिनुभएको हो। रेट निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अर्याल, स्वागत नेपाल लगायत 21 कानून व्यवसायीले बहस गरेका थिए। प्रस्तुत मुद्दा नियमित अदालतकै क्षेत्राधिकार भित्र पर्ने भएकाले दरपेट विरूद्धको आदेश बदर हुनुपर्ने जिकिर उनीहरूको थियो। संक्रमणकालीन न्यायको संयन्त्रले अहिलेसम्म काम गर्न नसकेको, सर्वोच्चको आदेश आएको 9 वर्ष बितिसक्दा पनि ऐन संशोधन हुन नसकेको र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि 1 वर्षदेखि पदाधिकारी विहीन भएकाले न्याय पाउने निवेदकहरूको नैसर्गिक हकलाई कुनै पनि बहानामा अस्वीकार गर्न नमिल्ने उनीहरूको तर्क थियो। द्वन्द्वमा बाल सैनिक प्रयोग गरिएको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएकाले पनि सर्वोच्चमा रिट दायर हुन जरुरी रहेको अधिवक्ताहरूको जिकिर थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राजनीतिका विसङ्गतिलाई ठिक ठाउँमा ल्याउन जुनसुकै पार्टीमा पनि युवाको हस्तक्षेपकारी भूमिका आवश्यक पर्छ। तर नेपालको हकमा युवा नेतृत्वमा आउनका लागि उपयुक्त वातावरण पुराना दलहरूमा अझै बनिसकेको छैन। नेकपा एमाले 70 वर्षीय उमेर हद निलम्बन गरेर युवालाई अझै पर्खिन सन्देश प्रवाह गरेको छ। त्यसको बासिटा नेपाली कांग्रेसमा पनि पर्ने खतरा देखिएको छ। त्यसो हो भने पार्टी रूपान्तरणको अभियान चलाउँदै आएका कांग्रेसका युवा नेताले कसरी चेर्लान् त पार्टीभित्रको यथास्थितिवादी चिन्तन। गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा नराम्ररी पाखा लागेपछि पुराना दलहरू अहिले सांगठनिक संरचना बलियो बनाउने अभियानमा लागेका छन्। कांग्रेस संस्थापन इतर पक्षधरले मध्य प्रदेशको राजधानी जनकपुर धामबाट सुरु गरेको प्रदेश स्तरीय भेलाको लक्ष्य भनेकै पार्टीको कमी कमजोरी विकृति विसंगतिको अन्त्य गरी पार्टीमा व्यापक सुधार परिवर्तन र आमूल रूपान्तरण गर्नु हो। तर संगठन सुदृढीकरणका लागि आयोजित त्यस्ता भेलामा पनि गुटगट प्रतिनिधित्व हुन थालेपछि कसरी र कस्तो रूपान्तरण होला भन्ने अन्यल सिर्जना भएको छ। जेठ 29 गतेसम्म सञ्चालन हुने रूपान्तरण अभियानका बारे जानकारी दिँदै नेता गुरुराज घिमिरे, हाम्रा अवयवहरू अव्यवस्थित छन्, हाम्रा भातृ संस्थाहरू अव्यवस्थित छन् र यो सबै कुराको हेक्का र होस चाहिँ राख्नुपर्ने चाहिँ होस पुर्याउनु पर्ने चाहिँ नेतृत्वले हो। त्यसमा समस्या देखिएको छ र जनमानसबाट र चाहिँ पार्टीबाट धेरै ठुलो पार्टीगत साथीहरूबाट धेरै ठुलो प्रश्न उठ्दाखेरि पनि हामी सचिएर हामी सुधारिएर पार्टीले एकताबद्ध भएर चाहिँ नि आफूलाई सुधारको रूपान्तरणको प्रक्रियामा सामेल गरेको पाइएको छैन। त्यसैले यो एक प्रकारले नेतृत्वलाई दबाव पनि हो, नेतृत्वलाई सुझाव पनि हो। कांग्रेसमा व्यथितिको चाङ लागेको भन्दै इतर पक्षधरका नेताहरू असन्तुष्टि सार्वजनिक वित्तमै पोखिरहेका छन्। व्यथितिलाई सम्बोधन गरेर थिति बसाल्नुपर्ने नेतृत्व आफै अल्मलिएको भान भएको छ। विश्लेषक पीताम्बर भण्डारी कांग्रेसका असन्तुष्ट पक्षधर नेताका भेलालाई विश्लेषण गर्दै भन्छन्, रूपान्तरण
रूपान्तरणको पक्षधर भएर जुन सुन्ने गरेका छौँ, सायद मलाई लाग्छ पार्टीका सबै तहका कार्यकर्ताहरू रूपान्तरणकै पक्षमा देखिन्छ। तर पनि पार्टीभित्रको मूल नीति आदर्श र सिद्धान्तसँग कुनै कुराहरूमा भिन्नता भएर भन्दा पनि वैयक्तिक रूपमा पार्टीका केही पदाधिकारीहरूका गतिविधिहरूका बारेमा उहाँहरूलाई केही चित्त नपुगेर अगाडि बढेको जस्तो देखिन्छ। यस हिसाबले हेर्दाखेरि एउटा ढङ्गबाट चाहिँ उहाँहरूले दबाब सिर्जना गर्न खोजेको र नेतृत्वलाई दबाब सिर्जना गर्दाखेरि तल्लो तहमा बसेका कार्यकर्ताको बीचमा पनि यो जुन अहिले नयाँ उदाएका दलहरूतिर केही आकर्षणहरू बढ्दै गइरहेको बेलामा उहाँहरूको यो गतिविधिले चाहिँ कङ्ग्रेसभित्र पनि यस्तो खालको समूह छ, निरन्तर रूपमा हामी क्रियाशील छौँ भन्ने देखाउन खोजेको जस्तो पनि देखिन्छ। 10 महिनादेखि केन्द्रीय समितिको बैठक समेत बस्न नसकेको अवस्थामा काङ्ग्रेसमा कार्य सम्पादन समिति र संसदीय बोर्ड मात्र होइन, पदाधिकारी समेत अपुरो छ। पार्टी र भ्राती संगठन भद्रगोल बन्दै गर्दा खबरदारी गर्ने पक्षले पनि सत्ता प्राप्ति र लाभ हानिलाई प्राथमिकतामा राख्दा आशातीत सफलता हात लागेको छैन। पार्टीलाई विधान र विधिसम्म चलाउन दबाब दिनका लागि डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले पटक पटक खबरदारी भेला समेत सञ्चालन नगरेका होइनन्। तर बदलिदो सत्ता समीकरण र राजनीतिक घटनाक्रमले कतिपय नेताहरूले कोइरालाको साथ छाडिदिँदा पुस्तान्तरणदेखि पार्टी सुदृढीकरण अभियान प्रभावकारी बन्न सकेको छैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 70 वर्ष उमेर हद निलम्बन गरेपछि नेतृत्वमा युवा पुग्ने बाटोमा तगारो तेर्सिएको छ। पार्टी र सत्ताको नेतृत्व अन्तिम समयसम्मै आफैले गर्न पाउनुपर्ने मनसायबाट यो निर्णय आएको देखिन्छ। देशको दोस्रो ठूलो दल एमालेमा पुस्तान्तरणको मर्म र भावनालाई कुल्चिने प्रयास हुँदा त्यसको बाछिटा काङ्ग्रेसमा नपर्ने कुरै भएन। युवालाई अघि बढ्नबाट रोक्न यस्ता कदमले मूलधारका पार्टीको अस्तित्वमाथि नै गम्भीर प्रश्न खडा हुने विश्लेषक भण्डारी बताउँछन्। प्रभाव त स्वाभाविक गरी पर्छ नपर्ने होइन, तर सँगसँगै के पनि पर्छ भन्दा यिनले मूलधारमा रहेका भनेका पार्टीहरूको जुन खालको अस्तित्व र उनीहरूमाथि जुन आक्षेप लागिरहेको थियो, नयाँ उदाएका पार्टीहरूमा केही जो आवाजहरू आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यो सबै पक्षलाई जान्ने फेरि अर्को चुनौती पनि छ। उमेर हटाउने कुराले चुनौती छ। यद्यपि प्रजातन्त्रको वास्तविक विचार हो, त्यहाँ बायोलोजी चाहिँ हुँदैन। यो ढङ्गबाट अगाडि जाँदै गर्दाखेरि कार्यक्षमताको प्रश्नहरू कतिपय ठाउँमा नेटवर्कको कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ उमेर हटको कुराले गर्दै गर्दाखेरि प्रभाव त अवश्य पर्छ। काङ्ग्रेसमा पुस्तान्तरको आवाज उठाउनेहरूलाई अन्तिम समयमा धोका हुने गरेको दृष्टान्त नौलो होइन। युवा अघि बढ्नुपर्छ भन्ने तर साथ नपाउने अभागी नेतामा पर्छन् महामन्त्री गगन थापा। पार्टी नेतृत्व विरुद्ध जुनसुकै तहसम्म जान सक्ने छवि बनाएका थापा काङ्ग्रेसलाई चलायमान बनाउन गुटबन्दीको अन्त्य हुनुपर्ने बताउँछन्। उनी भन्छन्, सबैले अब काङ्ग्रेससँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो, काङ्ग्रेसको नेतासँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो। काङ्ग्रेसमा हेर्नुहोस्, मेरो आग्रह छ, म नेपाली काङ्ग्रेस पार्टीभित्र अब यसलाई सुधार्ने भने काङ्ग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनु पर्छ। जम्मा काङ्ग्रेसमा 2टा गुट छ भने भनौँ, जम्मा 2टा गुट काङ्ग्रेसमा। एउटा गुट भनेको काङ्ग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, जो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब काङ्ग्रेसभित्र एउटा परिवर्तन, काङ्ग्रेस बदलेर छाड्ने एउटा गुट होइन, बदल्न मिल्दैन, कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट। गत वर्षको साउनदेखि बस्न नसकेको केन्द्रीय समितिको बैठक बसेर नीति अधिवेशनको तयारी गर्ने काङ्ग्रेसको रणनीति छ। नीति अधिवेशन अगावै पार्टीलाई सांगठनिक रूपमा चुस्त दुरुस्त बनाउने गृह कार्यमा रहेको काङ्ग्रेसले असार 1 गतेबाट पार्टी सदस्यता अनलाइन मार्फत वितरण गर्ने तयारी गरेको छ। गुट भन्दा माथि उठ्न नसक्ने नेतृत्व र युवामा आकर्षण पैदा गर्न नसक्ने नेताहरूको बलमा नेपाली काङ्ग्रेस 15औं महाधिवेशनसम्म कसरी बोरिन्छ भन्ने अड्कलबाजी गर्न गाह्रो पर्नेमा कुनै दुविधा छैन। अहिले सञ्चालन भइरहेको रूपान्तरण अभियानले बोरिने वातावरण तयार पार्छ कि बिगार्छ भन्नेमा काङ्ग्रेसजन आफै ढुक्क छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ दासपुरिया। कान्तिपुर सविस्तार। सरकारले संघीयता विरोधीलाई फाइदा हुने गरी आन्दोलन नगर्न कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका पहिचानवादी पक्षधर समूहलाई आग्रह गरेको छ। राजनैतिक मुद्दाको शान्तिपूर्ण समाधान गर्न सकिने भन्दै सरकारले उनीहरूलाई लोकतन्त्र र संविधानको भावना अनुसार अघि बढ्न आग्रह गरेको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, आफूले ठिक ढङ्गले विषयवस्तुलाई पक्रन नसक्दा यही संहिता माथि आक्रमण गर्नेहरूलाई, संहितालाई कमजोर पार्नेहरूलाई पनि बल पुग्न नजाओस् भनेर ती साथीहरू पनि गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। हर हालतमा हामीले यो संहिताको रक्षा गर्न सकेनै संहिताका बारेमा भएका आफ्ना दृष्टिकोणहरू शान्तिपूर्ण ढङ्गले जनमत निर्माण गर्दै वैधानिक बाटोबाट लागू गर्न सक्ने स्थिति हुन सक्छ। त्यसमा ध्यान दिन विशेष अनुरोध गर्न चाहन्छु।
कोशी प्रदेशमा भएको आन्दोलनका क्रममा आफ्ना नेतामाथि आक्रमण भएको भन्दै एमालेले आपत्ति जनाएपछि गृहमन्त्री श्रेष्ठले सो विषयमा सदनमा आफ्नो धारणा राख्नु भएको थियो। मन्त्री श्रेष्ठले आन्दोलनमा हुने अराजक गतिविधिलाई छुट दिन नसक्ने बताउनुभयो। विचार अभिव्यक्तिको स्वतन्त्रताको हक उपभोग गर्दै विरोध गर्ने वा आफ्नो सोचको पक्षमा जनमत निर्माण गर्ने कामलाई हामी ग्यारेन्टी गर्छौं। तर कुनै पनि कोणबाट असंवैधानिक, अलोकतान्त्रिक, गैर शान्तिपूर्ण र ध्वंसात्मक प्रकृतिको अराजक गतिविधिहरूलाई राज्यले सरकारले छुट दिन सक्दैन। प्रमुख प्रतिपक्षी एमाले पहिचान पक्षधरको आन्दोलनमा हिजो इलाम र उदयपुरमा आफ्ना नेतामाथि आक्रमण भएको भन्दै सरकारको जवाफ माग गरेको थियो। एमाले सांसद योगेश भट्टराईले प्रदेश नामाकरणको विषयलाई लिएर जातीय विभाजन गराउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट 2/3 बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार गर्छौँ। त्यो प्रक्रियाबाट आउनुहोस्। ढुङ्गा बुढा गरेर हुँदैन, अराजकता सिर्जना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले, साम्प्रदायिक हिसाबले विभाजित गर्ने, यो भन्दा दुःखद कुरा केही पनि हुँदैन। प्रदेशसभाको नामाकरण भएपछि विरोधमा उत्रिएका पहिचान पक्षधर समूहसँग वार्ता गर्न कोशी प्रदेश सरकारले 3 सदस्यीय टोली बनाइसकेको छ। देशभर तापक्रम बढिरहेका बेला विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार नाम्ची बजारमा पनि गर्मीले जनजीवन कष्टकर हुन थालेको छ। प्राय चिसो भइरहने नाम्ची बजारमा एक सातादेखि असह्य गर्मी महसुस गरिएको छ। एक स्थानीयले भने 12 वर्ष अगाडि एकपटक यस्तै गर्मी भएको थियो। एक सातादेखि त्यहाँ टन्टलापुर घाम लागिरहेको छ। दैनिक तापक्रम 12 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। स्थानीय व्यवसायी लामाकाजे शेर्पाले भने बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म चर्को घाम लाग्छ। हिमाली भेगका स्थानीयका लागि यो धेरै गर्मी हो। यसअघिका वर्षमा यो समय त्यहाँको औसत तापक्रम 4 देखि 5 डिग्री सेल्सियससम्म हुने गर्थ्यो। गर्मीले गर्दा स्थानीय दिउँसो घरबाट बाहिर निस्कन सक्ने अवस्था नरहेको स्थानीय छिमी कालदेन शेर्पा बताउँछन्। समुद्र सतहबाट 3400 मिटर उचाइमा रहेको नाम्चीमा समेत गर्मी बढ्दा कृषि कर्ममा समेत असर गरेको छ। शेर्पाले भने अहिले आलु गोड्ने सिजन हो, घरबाट खेतबारीसम्म जानै कठिन छ। उच्च हिमाली भेगमा समेत तापक्रम उच्च हुँदा विदेशी पर्यटकले समेत असहज महसुस गरिरहेका छन्। आरोहणको सिजन लगभग सकिए पनि अहिले दैनिक 15 देखि 20 जना विदेशी पर्यटक नाम्चे पुग्ने गरेका छन्। यता नाम्चेमा तत्काल वर्षाको सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हल्का वर्षाको संकेत देखिए पनि तापक्रम घट्ने गरी पानी पर्ने सम्भावना नदेखिएको मौसमविद बिनु महर्जनले कान्तिपुरलाई बताउनुभयो। त्यसैगरी सोलुखुम्बुको स्याङबोचेमा पछिल्ला 3 दिन यता तापक्रम निरन्तर उकालो लागिरहेको छ। मंगलबार 14.1 डिग्री सेल्सियस तापक्रम मापन गरिएकोमा शुक्रबार 15.2 डिग्री सेल्सियस पुगेको छ। लुक्ला उपत्यकाको अधिकतम तापक्रम भने शुक्रबार 23.6 डिग्री सेल्सियस पुगेको छ। त्यहाँ बिहिबार 24.2 डिग्री सेल्सियस अधिकतम तापक्रम रेकर्ड भएको थियो। उता मुस्ताङको जमसममा पनि पछिल्लो 4 दिन यता तापक्रममा लगातार वृद्धि भइरहेको छ। मंगलबार 19.2 डिग्री सेल्सियस तापक्रम रहेकोमा जमसममा बुधबार बढेर 22.4, बिहिबार 22.7 र शुक्रबार 23.8 डिग्री सेल्सियससम्म अधिकतम तापक्रम पुगेको छ। पोखरामा पनि 23 वर्ष यताकै गर्मी रेकर्ड भएको छ। शुक्रबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 35.9 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम विज्ञान कार्यालय पोखराले जनाएको छ। देशभर नवलपरासीको नवलपुरमा शुक्रबार सर्वाधिक तापक्रम 44 डिग्री सेल्सियस मापन भएको छ। सर्लाहीको सिमरामा शुक्रबार 41.4 तथा कपिलवस्तुको तौलिहामा 42.4 डिग्री सेल्सियस पुगेको छ। स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव बिस्तारै देखिन थालेपछि देशका केही ठाउँमा छिटपुट पानी पर्न सक्ने भए पनि आइतबारसम्म तापक्रम अझै बढ्न सक्ने जल तथा मौसम विज्ञान कार्यालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बलियो प्रमाण अभियोजन सहित मुद्दा परेकाले नक्कली शरणार्थी प्रकरणका अभियुक्तहरू अदालतबाट समेत उम्कन नसक्ने बताउनु भएको छ। राजनीतिक उपलब्धिलाई जोगाएर भ्रष्टाचार नियन्त्रण तथा आर्थिक सामाजिक रूपान्तरणका लागि नागरिक आन्दोलनले सड़कमै उपस्थित भएर खबरदारी गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। नक्कली शरणार्थी प्रकरणलाई यतिकै सामसुम पार्न खोजिएको त होइन भन्ने लिखित प्रश्न र आशंकासहित हिजो गृह मन्त्रालय पुगेका सञ्जीव उप्रेती, केशव सिगदेल, घिमिरे
युवराज शिशिर उप्रेती, रक्षा बम, प्रेम चलाउने पवन थापा लगायत नागरिक आन्दोलनका प्रतिनिधिसँग गृहमन्त्री श्रेष्ठले सुशासन र जनसेवाका लागि आफू लडिरहने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, कतिपयले सधैँ गृहमन्त्री होलास र थुनिएकाहरू निस्किँदा तेरो के होला भन्ने गरेका छन्। ठोस तथ्य प्रमाण बिना अभियोगीले बयानमा बोलेकाहरूसम्मका मुद्दा कमजोर बन्ने सम्भावनाप्रति सरकार सजग छ। सो प्रकरणबारे भएको प्रहरी अनुसन्धानका दौरान देखा परेका अनियमितताबारे प्रहरी, गृह मन्त्रालय र सरकारको जवाफदेही खोज्न तथा अदालती प्रक्रिया सुरु भइसकेकाले अनुसन्धान थप प्रभावकारी बनाउन आम नागरिकहरूका तर्फबाट माग गरिएका बृहत नागरिक आन्दोलनका प्रतिनिधिले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ठिक 1 वर्ष अघि समस्याग्रस्त बाह्य सूचकका कारण मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख देखिएको थियो। खास गरी विदेशी मुद्रा सञ्चित दबावमा पर्दा गत वर्षको यही बेला 10 प्रकारका वस्तुको आयातमै बन्देज लगाएको थियो। गाडी, मोटरसाइकल, मोबाइल, मदिरा, सुर्तीजन्य पदार्थ, तास, खेलौना, कुरमुरी लगायत सामग्रीको आयातमा प्रतिबन्ध थियो। आयात प्रतिबन्ध हटेको 5 महिना बितेको छ। अर्थतन्त्रका बाह्य सूचक पनि यति बेला मजबुत अवस्थामा पुगेका छन्। प्रतिबन्ध खुला भएपछि पनि ती वस्तुको आयात सामान्य छ। अब मुलुकको बाह्य क्षेत्र राम्रो अवस्थामा देखिएको राष्ट्र बैंक आर्थिक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। श्रेष्ठले भन्नुभयो, रेमिटेन्समा आएको उल्लेख्य सुधार, आयातमा आएको कमी, सरकारले ल्याएको बाह्य अनुदान तथा ऋण लगायतका कारणले विदेशी विनिमय सञ्चित बढेको छ। बाह्य क्षेत्रलाई चिन्ता गर्नुपर्ने छैन। अब आन्तरिक अर्थतन्त्र सुधारतर्फ लाग्नुपर्छ। राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकको विदेशी मुद्रा सञ्चित वैशाख मसान्तसम्म 14 खर्ब 70 अर्ब 33 करोड रुपियाँ पुगेको छ। वैशाख मसान्तमा यस्तो सञ्चित 11 खर्ब 46 अर्ब बराबर थियो। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले पनि बाह्य क्षेत्र सन्तुलनमा आएको जनाउनुभयो। उहाँले भन्नुभयो, रेमिटेन्स बढ्दा र आयात नियन्त्रण हुँदा बाह्य क्षेत्र सन्तुलनमा आएको हो। हाम्रो अर्थतन्त्रको स्रोत भरपर्दो नभएकाले आगामी समयमा चुनौती कायमै छन्। महिनामा 2 खर्बको आयात हुन थाल्यो भने बाह्य क्षेत्रमा फेरि चाप बढ्न सक्ने उहाँले बताउनुभयो। अहिले प्रत्येक महिना 1 खर्ब रुपियाँ बराबर रेमिटेन्स भित्रिन थालेको छ। चैतमा 1 खर्ब 9 अर्ब र वैशाखमा 1 खर्ब 2 अर्ब रेमिटेन्स भित्रिएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु र अमेरिकी डलर मजबुत बन्नु रेमिटेन्स बढ्नुको मुख्य कारण रहेको श्रेष्ठ बताउनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियामा 6 दशकदेखि विद्रोह गर्दै आएको नेशनल लिबरेसन आर्मी र सरकारबीच युद्ध विराम गर्ने सहमति भएको छ। आगामी अगस्त 3 देखि 6 महिनासम्मका लागि दुवै पक्षले युद्ध विरामको सहमति भएको अल जजिराले जनाएको छ। सो सहमति हालसम्मकै ठूलो उपलब्धि भएको र कोलम्बियामा पूर्ण रूपमा शान्ति कायमका लागि फड्को मारिसकेको राष्ट्रपति गुस्ताभो पेट्रोले बताउनु भएको छ। क्युबाको राजधानी हावानामा तेस्रो पटकको वार्ता पश्चात युद्ध विरामको टुङ्गो लागेको हो। सन् 1960 देखि कोलम्बियाको विभिन्न क्षेत्रमा हिंसात्मक गतिविधि गर्दै आएको नेशनल लिबरेसन आर्मीले पटक पटक युद्ध विराम गरे पनि राष्ट्रिय रूपमा युद्ध विराम गर्ने सहमति पहिलो उपलब्धि भएको कोलम्बियाली सरकारले जनाएको छ। अब खेल प्रसङ्ग। विश्व नम्बर 1 कार्लोस अल्कारेजलाई हराउँदै सर्बियन स्टार नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश गरेका छन्। पेरिसमा गैराती भएको सेमिफाइनलमा वरियताको तेस्रो स्थानमा रहेका जोकोभिचले अल्कारेजलाई हराएर फ्रेन्च ओपनको उपाधि नजिक पुगेका हुन्। पछिल्लो जितसँगै जोकोभिच 34औं पटक ग्रान्ड स्लामको फाइनल पुग्न सफल भएका छन्। स्पेनका अल्कारेजलाई जोकोभिचले 6-3, 5-7, 6-1 र 6-1 को सेटले पराजित गरे। 7औं पटक फ्रेन्च ओपनको फाइनलमा पुगेका जोकोभिच 24औं ग्रान्ड स्लामको उपाधि जित्ने योजनामा रहेका छन्। जोकोभिचले अब फाइनलमा जर्मनका अलेक्जेन्डर ज्वेरेभसँग प्रतिस्पर्धा गर्नेछन्। अलेक्जेन्डरले सेमिफाइनलमा नर्वेका कास्पर रुडलाई हराउँदै फाइनलमा स्थान पक्का गरेका हुन्। यस्तै फ्रेन्च ओपन टेनिसको महिला एकलतर्फ चेक खेलाडी क्यारोलिन मचोभाले दोस्रो वरियताकी एरिना सेबालेन्कालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेकी छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा अधिकांश बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरै साँझ 6:59 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।